BTS को लीडर RM लाई आज संसार को सबैभन्दा ह्यान्डसम मानियो TC क्यालेन्डरले। तर यसमा मुख्यमन्त्री अनि सभापति महोदयको बीचमा के उल्लङ्घन चलिरहेछ भने यो चुनावी मामलामा यो TC क्यालेन्डरले हस्तक्षेप गर्नुहुन्थेन भन्ने मामलामा तपाईँहरू सुन्नुहुन्छ प्रधानमन्त्रीको स्वयं मुखबाट। धन्यवाद। नमस्ते। म चाहिँ यो चुनावी मामलामा चाहिँ प्रधानमन्त्री भएको खातिर है के भन्छु भने चाहिँ यो जुन चाहिँ छ टिसी क्यालेन्डरले चाहिँ मानिलियो आरएम चाहिँ संसारको सबैभन्दा ह्यान्डसम मान्छे हो। तर यसमा आरएम खुसी हुनुहुँदैन किनकि उसलाई भन्दा पहिला भीलाई चाहिँ किन मान्यो त संसारको सबैभन्दा ह्यान्डसम मान्छे हो भनेर उसलाई आएर भर्खर मान्दैछ। अन्त अब के भन्नु चाहन्छु भने चाहिँ हाम्रो लालुजीको भनाइ मोदीजीले पनि मलाई भन्दैछ यो जुन चुनावी मामला मोदीजी कोरिया पनि जानुभएको अन्त के भन्नुहुँदैछदेखि चाहिँ एउटा लजिकल्ली हेऱ्यो भने पनि भी भन्दा पहिला आर आउँछ तर पहिला भीलाई किन मान्यो। अन्त अब म नेता भएको पक्षमा विपक्षी दलको प्रधानमन्त्री भएको खण्डमा के भन्छु भने चाहिँ एउटा भी यसमा किन सन्तुष्ट हुनु हुँदैन भन्ने विपक्षी दलको यो चुनावी मामलामा किन म आएको भने चाहिँ यसमा आरएम किन सन्तुष्ट हुनु हुँदैन भनेदेखि चाहिँ मलाई मनपर्छ आरएम त्यस्तो संसारको ठुलो ब्यान्ड न त एउटा टिसी क्यालेन्डरले ह्यान्डसम हो भन्दा मान्ने त्यस्तो अन्त हाम्रो इन्डियामा एलआइसी पोलिसी छ होइन लाइफ इन्सुरेन्स कि त्यसको अर्को पालिको क्यालेन्डरमा म संसारको सबभन्दा ह्यान्डसम हो भन्दा म सन्तुष्ट हुनु। लालुजीको भनाइअनुसार चाहिँ यो चाहिँ यस्तो हुनु हुँदैन। लालुजीले अर्को के पनि भन्दैछ भनेदेखि चाहिँ ऊ चाहिँ अलिक ठुलो कुरोमा पर्दाखास गर्नुपर्छ। यो चाहिँ एकदम गम्भीर मामला हो र डोनाल्ड ट्रम्पले पनि फोन गर्दैछ कि यो एउटा नाथे टिसी क्यालेन्डरले चाहिँ कसरी माने कि ऊ ह्यान्डसम हो भनेर। र अर्को मुख्यालयमा संविधान संशोधन है विधानसभाको भनाइअनुसार चाहिँ